शान्ति ओम शान्ति ओम शान्ति। त आज परमात्मा शिव बाबाले हामीलाई भन्नुभएको छ कि बच्चे अब तिमी यस्तो सृष्टिको तिमी त्यो मालिक बन्छौ जहाँ कुनै हद हुँदैन, जहाँ कुनै विभेद हुँदैन, जहाँ कुनै रंग हुँदैन, जाति हुँदैन, जहाँ कुनै प्रान्त भेद, जाति भेद, रंग भेद, कुनै प्रकारको भेद हुँदैन। त्यस्तो दुनिया स्वयं परमात्माले यस धरामा ल्याउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। र त्यो दुनियाको तिमी जीवात्मा, तिमी ब्राह्मण बच्चाहरू, परमात्माको सन्तान, तिमी चाहिँ त्यहाँको मालिक बन्दैछौ हैन, बन्छौ। र बाबाले त्यो चाहिँ सृष्टि जो आउँदैछ यस पृथ्वीमा, यस विश्व नाटकमा, त्यो चाहिँ त्यस दुनिया जसलाई हामी हेभेन, प्याराडाइज, वैकुण्ठ, अन्य धर्ममा त्यसलाई चाहिँ बहिष्ट, रुहेकी दुनिया, अनि त्यसपछि न्यू जेरुसलम भनेर विभिन्न भाषामा त्यो स्वर्गको विषयमा वर्णन गरिएको छ। यो पृथ्वीमा एकपटक पूर्ण रूपमा दैवी सभ्यता थियो। त्यो दैवी सभ्यतामा सम्पूर्ण मानव आत्मामा दैवी गुणले सम्पन्न सतोप्रधान अवस्थाले पूर्ण रूपमा त्यस्ता योग बल भएका जीवात्माहरूको दुनिया थियो। बाबाले त्यो दुनिया अब यो धरतीमा आउँदैछ, तर कसरी आउँछ भन्दा त्यो दुनिया योग बलको माध्यमबाट, हैन, योग बल। यो संसारमा धेरै किसिमका बलहरू छन्, जस्तो साइन्सको बल, विज्ञानको बल। यो विश्व नाटकमा जब जीवात्माको आत्मा एकदम पवित्र हुन्छ, पवित्र भएपछि उसले जो नयाँ नयाँ कुराहरू आविष्कार गर्छ, ती चीजले मानिसको आत्मालाई सुख दिन्छ। जब आत्मा तमोगुणी पतित हुन्छ, उसले ती चीजबाट पनि के हुन्छ भन्दा कौशल चीजहरू निस्कन्छन्। जस्तो अब एरोप्लेन बन्यो, तर त्यो दुर्घटना भयो भने कति जीवात्मालाई दुःख भयो। किनकि जब आत्मा एकदम सतोप्रधान बन्छ त एकदम चीज पनि पर्फेक्ट बन्दछन्। बाबाले त्यो हुन्छ साइन्सको बल, हैन। र अर्को अब साइलेन्सको बल भयो, अर्को ब्रह्मचर्यको बल, हैन। ब्रह्मचर्यको बलबाट सन्यासीको बललाई, सन्यासीभित्र जो तागत हुन्छ त्यो तागतलाई चाहिँ योग बल भनिँदैन। सन्यासीको तागतलाई, शक्तिलाई के भनिन्छ? पवित्रताको बल भनिन्छ। पवित्रताको बल, ब्रह्मचर्यको बलको कारणले सन्यासीको मान पनि यति धेरै हुन्छ, मान पनि हुन्छ, नाम र प्रसिद्धि पनि हुन्छ। यो के को कारण भन्दा पवित्रता र ब्रह्मचर्यको बलबाट। तर त्यो योग बल होइन। योग बल भनेको के त भन्दा, योग बल भनेको जब आत्मा, किनकि सन्यासीको योग चाहिँ ब्रह्मसँग हुन्छ, तत्त्वसँग हुन्छ। कुनै पनि एउटा ध्येय वस्तुमा मन बुद्धिलाई एकाग्र गर्दा अवश्य पनि के न के उहाँहरूमा ऊर्जा, शक्ति हुन्छ, भविष्यका कुराहरू जान्ने, अरूका मनका कुराहरू जान्ने, यो संसारमा हुने केही घटनाहरूको बारेमा केही प्रतिशत जान्न सक्ने एउटा रिद्धिसिद्धि प्राप्त हुन्छ, तर सम्पूर्णता प्राप्त हुँदैन। बाबाले जो योग बलको विषयमा भन्नुभएको छ, योग बल भनेको आत्माको परमात्मासँग सम्बन्ध हुनु। जब सम्बन्ध हुन्छ कि हामी आफूलाई यस भौतिक देहबाट छुट्टै हामीले आफूलाई मूल स्वरूप आत्मामा स्थित गर्छौं र भगवानसँग नाता सम्बन्ध जोडेर परमात्माको पूर्ण हामीलाई अनुभूति हुन्छ, त्यसपछि जीवात्माको, आत्माको अन्तर्निहित सुसुप्त शक्तिहरूको जागृति हुन्छ, हैन। सशक्त आत्माको एक किसिमले इम्पावरमेन्ट भने सशक्तिकरण हुन्छ। त्यसलाई मात्र योग बलबाट मात्र विश्वको परिवर्तन हुन्छ, हैन। जड जंगम भनेको यो सबै जड चेतन, हैन, चराचर जगतको पूर्ण रूपमा परिवर्तन हुन्छ। योगी आत्माले मात्र विश्व कल्याणको चिन्तन गर्छ। सो कल्याण, विश्व कल्याण र परमात्माको चिन्तन गर्न सक्छ सही रूपमा। बाबाले भन्नुहुन्छ यसरी विश्वको परिवर्तन हुन्छ योग बलबाट। अरू पनि बल छ, अब बाहुबल छ, हैन, राज्य सत्ताको बल छ,
बाहुबल छ, भोग बल छ। अब भोगको पनि बलबाट यो संसार एकदम विषय विकारको नरकमा परिवर्तन भएको छ हैन। बाबाले भन्नुहुन्छ परमात्माले अब यो योग बल, अब आत्मबल, अर्को के भयो विभिन्न बल मध्ये आत्मबल। आत्मबल भएपछि जो आत्मामा एकदम पावर हुन्छ हैन, त्यो आत्मामा एकदम शक्तिशाली ऊर्जा भएको आत्माले यस विश्व नाटकमा अत्यन्त सुन्दर भूमिका पाठ खेल्न सक्दछ। सबैले वाह वाह गर्दछन्। त्यही आत्माको शक्ति क्षीण भएपछि विकारी हुन्छ, विषय विकारमा उसको मन बुद्धि आकर्षित हुन्छ। त्यस कारणले गर्दा उसको पाठ त्यति सुन्दर हुँदैन, स्वार्थी हुन्छ अनि त्यसपछि देह अभिमानको वशमा पर्दछ र उसले दुःख पाउँछ। एकदम विकारी पतित भएपछि अन्ततोगत त के हुन्छ, आत्माले बडा दुःख पाउँछ यस सृष्टि नाटकमा। आत्मबल भएको आत्माले पाप कर्मबाट आफूलाई जोगाउँछ हैन। जोगी भनेको जोगिन्छ, ऊ पापको आचरणबाट ऊ चाहिँ पाप कर्मको खाता उसले बन्द गर्छ। सकेसम्म संसारमा पनि योगी छैनन् तर आत्मबलवाला व्यक्तिहरू छन् जो पाप कर्मबाट उनीहरू मुक्त छन् हैन, बचेको छन्। यस्तोलाई आत्मबल भनिन्छ। तर बाबाले यहाँ नयाँ दुनियाँ स्थापना गर्नको लागि यी सबै बलहरू पनि छन्, तर त्यसमा सबभन्दा मुख्य बल कुन भन्नुभयो, कुन बल भन्नुभयो, योग बल। योग बल, योग बलमा के आउँछ, बुद्धि बल आयो। बुद्धि एकदम परमात्माको स्वरूपमा स्थिर एकदम एकाकार, किनकि मन चञ्चल बुद्धि भड्किने सम्भावना। मन र बुद्धि एउटै, मन पनि बुद्धि पनि, मन मानसिक सत्ता र बौद्धिक सत्ता एउटै परमात्मामा एकाकार भएपछि बल्ल पाप काटिन्छ भित्रको 63 जन्मको हैन। दुवै सत्ता एउटै सत्तामा एकाकार हुनु पर्यो। अनि त्यो के भयो, योग बल। कस्तो पावर चाहिन्छ होला, बुद्धिलाई पनि र मनलाई पनि सम्हाल्नु पर्यो। मनले विचार क्रिएट गर्छ, बुद्धिले भिजुलाइज गर्छ। भिजुलाइजेसन देख्ने, दूरदर्शन गर्ने, देख्ने काम त बुद्धिको। अब यी दुईटा अत्यन्त सूक्ष्म शक्तिलाई ह्यान्डल गर्ने आत्मा कति बलवान हुनु पर्यो, तब नै योग बलबाट यति ठुलो पृथ्वीलाई परिवर्तन गर्ने हैन, जड चेतन दुवैलाई कति ठुलो शक्ति चाहियो। बाबाले आज यसको विषयमा भन्नुभएको छ। यो एकदम ठुलो आश्चर्यजनक कुरा हो र यसको विषयमा दुनियाँ अनभिज्ञ छ। बाबाले भन्नुहुन्छ तो आज मिति 2078 वैशाख 11 गते शनिबारको दिन, तदनुसार 24/4/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन, तेरो मेरो त म, यस्तो केही पनि नहुने सत्ययुगमा हैन। त्यस्तो हदै हुँदैन। योग बलद्वारा सारा विश्वको राजाई लिनु, यो पनि आश्चर्य हो। आश्चर्य हो, एकदम ठुलो, वन्डरफुल। प्रश्न छ, ड्रामाको कुन बन्धनमा बाबा पनि बाँधिनु भएको छ? यो सृष्टि नाटकको बन्धनमा भगवान पनि बाँधिनु भएको छ। त्यो समय नआइकन हैन, परमात्मा पनि यो सृष्टिमा हामीलाई वरदान दिनको लागि आउनुहुन्न हैन। परमात्मा आउने समय फिक्स छ। त्यही भएर गीतामा यही छ, यदा यदा धर्मश्री ग्लानिर्भवति भारत हैन। जब जब संसारमा धर्मको नाश हुन्छ तब तब म के गर्छु, यस सृष्टिमा अवतरण गर्दछु भनेपछि त टाइम फिक्स छ। तो बाबाले उत्तरमा भन्नुहुन्छ, कसरी बाँधिनु भएको छ त? उत्तर बाबा भन्नुहुन्छ, मलाई तिमी बच्चाहरूको सम्मुख आउनै पर्छ। म यस बन्धनमा बाँधिएको छु। जबसम्म म आउँदिन तबसम्म जेलिएको धागो खोल्नै सक्दैन। धागो जेलियो भने कति गाह्रो हुन्छ फुस्काउन। बाँकी म तिमीहरूलाई कुनै कृपा वा आशीर्वाद दिन आउँदिन हैन। मैले कुनै मरेकालाई बेउताउँदिन। भगवानले आएर मरेकालाई बेउताउनुहुन्छ भन्ने मान्यता छ मान्छेको, यो पनि सोच्छन्। तर मरेकालाई बेउताउने होइन। म त आउँछु नै किन तिमीलाई पतितबाट, विकारीबाट निर्विकारी, पतितबाट पावन बनाउन।
हैन, शुद्ध बनाउन, आत्मालाई शुद्ध पवित्र बनाउन आउनुहुन्छ। गीत छ, तुम्हें पाके हमने जहान पा लिया, जमी तो जमी आसमान भी पा लिया। ओम शान्ति। गीतको शब्द सुनेर तिमी बच्चाहरू खुसीले गदगद हुनुपर्छ, किनकि सम्मुख बसेका छौ सारा दुनियाँमा कति विद्वान पण्डित आचार्य छन्, तर कोही पनि मनुष्य मात्रलाई यो थाहा छैन बेहदको बाबा 5000 वर्षपछि आउनुहुन्छ। तिमी बच्चाहरूले नै जानेका छौ, बच्चाहरूले भन्दछन् पनि जस्तो हुँ जो हुँ हजुरको हुँ। शरणागत भनेको के हो? म जो हुँ जस्तो हुँ, कसको हुँ, म तपाईको हुँ भनेर भन्नु पर्यो। बाबा पनि भन्नुहुन्छ, जे छौ जस्तो छौ मेरा बच्चा हौ, तिमीले पनि जानेका छौ उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले पुकारछन् बाबा आउनुहुन्छ। हेर रावणको कति छाया परेको छ। रावण भनेको मनोविकार, काम क्रोध लोभ मोह अहंकार पुरुषको मनमा, काम क्रोध लोभ मोह अहंकार स्त्रीको मनमा। 5 कति भयो? 10वटा टाउका रावणको जीवात्मालाई छाया परेको छ। एकजनाले पनि बुझ्न सक्दैन, जसलाई हामी परम पिता परमात्मा भन्छौं। फेरि पिता भन्दा खुसी किन हुँदैन? यो बिर्सेका छन्। उहाँ बाबाले नै हामीलाई वर्षा दिनुहुन्छ, बाबा स्वयंले नै सम्झाउनुहुन्छ। यो यति सहज कुरा पनि कसैले बुझ्न सक्दैन। बाबा सम्झाउनुहुन्छ, उहाँ त उही हुनुहुन्छ जसलाई सारा दुनियाँले पुकार्छन्, ओ खुदा हे राम। यसरी पुकार्दै पुकार्दै प्राणै छोडिदिन्छन्। यहाँ उही बाबाले तिमीलाई पढाउनुहुन्छ। तिम्रो बुद्धि अब त्यहाँ जान्छ। बाबा आउनुभएको छ कल्प पहिला जसरी। कल्प कल्प बाबा आएर हर चतुर्युगको अन्तमा परमात्माको दिव्य अवतरण हुन्छ र आएर हामीलाई पतितबाट पावन बनाएर दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। गायन पनि गर्छन्, सर्वका पतित पावन, सबैको समस्त मनुष्य मात्रको पिता परमात्मा एउटै मात्र शिव, समस्त सृष्टिका जीवात्माको एक भगवान परमात्मा शिव हुनुहुन्छ। समस्त तीर्थमा महान तीर्थ माउन्ट आबु, समस्त पृथ्वी भूमण्डलमा सबैभन्दा पवित्र धाम, महत्त्वपूर्ण धाम भनेको भारतवर्ष। यो 3टा कुराको रहस्य सबैलाई सम्झाउ भन्नुभएको छ बाबाले। किन भन्दा भारतवर्षको महत्त्व किन भयो? किनकि यो परमात्माको दिव्य अवतरण भूमि, गीता ज्ञानको भूमि हैन। यसरी जीवात्मालाई पतितबाट पावन बनाएर वैकुण्ठ यो सृष्टिमा ल्याउने भूमि भएको हुनाले यसको यति ठुलो महत्त्व छ। यसको रहस्य पनि सबलाई बताऊ। गायन पनि गर्छन्, सर्वका पतित पावन बाबा। अहिले तिमी बच्चाहरू उहाँको सम्मुख बसेका छौ। तिमी हो मिठा प्यारा बच्चाहरू, तिम्रो नै कुरा हो। बाबाले पनि यहाँ नै जन्म लिनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले भारतमा जन्म लिन्छु हैन। बाबाले यो भारत भन्ने बित्तिकै कति त मान्छेलाई अल्मलिने कुरा हुन्छ, कसैलाई फेरि रिस उठ्ने पनि कुरा हुन्छ, कसैलाई फेरि राम्रो पनि लाग्छ। तर यो चाहिँ कोही राजनीतिक कार्यकर्ताले भनेको कुरा होइन। यो कसले भनेको कुरा भयो? यो परमात्माले भन्नुभएको कुरा, भगवानले भन्नुभएको कुरा हो। यो म भारतमा आउँछु, जन्म लिन्छु। कहीँ त लिनु पर्यो नि, या त चाइनामा या त जापानमा लिनु पर्यो। कहीँ लिएन त पर्यो, एक ठाउँमा त पर्यो कि परेन? ल भन्नुहोस् त। एक ठाउँमा त लिनु पर्यो नि। परमात्मा आउनु पर्यो, कुनै न कुनै स्थान विशेषमा त आउनु पर्यो। जतासुकै आएर त अब कहाँ खोज्ने हो? मान्छेले त कणमा जहाँ तहीँ भनिदिए। परमात्मा त एउटा फिक्स स्थानमा आउनुहुन्छ र त्यो कार्य संसारभरि फैलाउनुहुन्छ। मैले भारतमा जन्म लिन्छु, त्यसैले अवश्य प्यारो लाग्छ। याद पनि सबैले उहाँलाई गर्छन्। यो जुन धर्मको हो उसले आफ्नो धर्मलाई धर्मस्थापकलाई याद गर्छ। हिन्दूहरूले नै जानेका छैनन् हैन। अब बरु अरूले जानेका छन्। अब क्रिस्चियन धर्ममा तपाईको धर्मस्थापक को हो भने के भन्छ? जिजस क्राइस्ट भन्छन्। बुद्धिस्टहरूलाई सोधे को हो तपाईको धर्मस्थापक भने बुद्धलाई। तर हिन्दू धर्म मान्ने मान्छेलाई तपाईको धर्मको स्थापना गर्ने स्थापक को हो भनेर सोधे भने के भन्ने?
कसैले के कसैले के, कसैले गणेश, कसैले ऋषिमुनि, कसैले ब्रह्माजी, कसैले, सबैको एउटै उत्तर आउँदैन, सबको आफ्नो आफ्नै छ। त्यसकारण हिन्दूहरूले नै जानेका छैनन् हामी आदि सनातन धर्मको थियौं। बाबाले सम्झाउनुहुन्छ भारत खण्ड नै प्राचीन स्थान हो, सबभन्दा पुरानो देश। भारत खण्ड प्राचीन देश हो, प्राचीन स्थान हो भन्नुभयो, सबभन्दा पुरानो हैन भन्दछन्। कसले भनेको? केवल भारत खण्ड मात्रै थियो, किनकि अहिले 7वटा महाद्वीप बाबाले हुन एउटै मात्रै खण्ड महाद्वीप हुन्छ। त्यति बेला स्वर्ग हुने बेलामा अनेक अनेक कुरा सुनिन्छ। कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले भन्छन् कसले भनेको हो गीता शिव परमात्माले नै उच्चारण गर्नुभएको हो हैन। कृष्ण पनि त परमात्मा थिए, उनले भनेका हुन्। परमात्मा त सर्वव्यापी हुनुहुन्छ, उहाँको नै सारा खेल हो। भगवानका यी सबै रूप हुन्। भगवानले नै अनेक रूप धारण गरेर लीला गर्नुहुन्छ। भगवानले जे चाहे सो गर्न सक्नुहुन्छ। यस्ता यस्ता मान्यताहरू हैन मानिसहरूले लिएर हिँडेका छन्। तर अहिले तिमी बच्चाहरूलाई थाहा छ माया पनि कति प्रबल छ। आज भन्दछन् बाबा हामीले वर्षा अवश्य लिन्छौं, नरबाट नारायण बन्दछौं, भोलि यहाँ हुँदैनन्। सधैँभरि भगवानको बच्चा भएर रहनु, आध्यात्मिक मार्गमा हिँड्नु भनेको त सामान्य कुरा हो कि होइन? त्यही भएर पाण्डवहरू सुमेरु पर्वत उक्ले भनेको, सुमेरु पर्वत कस्तो थियो अरे? एकदम यस्तो कि सिधा, यस्तो उकालो, एकदम सिधा भनेको। त्यस्तो आध्यात्मिक चढाई भनेको सुमेरु पर्वतलाई चढ्नु हो हैन। बाबाले भन्नुहुन्छ यो अब त्यही भएर यो ब्रह्म बाबा जब हुनुहुन्थ्यो त्यति बेला कहीँ बच्चाहरू, यस्ता बच्चाहरू आउनुभयो। उहाँहरूले के गर्नु भन्दा बाबालाई यसरी यो हातलाई चक्कुले काटेर अनि रगत निकालेर त्यो रगतले चिठी लेखेर, बाबा म तपाईँको हात र साथ कहिले छोड्ने छैन, सम्पूर्ण ब्रह्मचर्यलाई धारणा गर्नेछु, पवित्र बन्नेछु, चरित्रवान बनेर भगवानको नाम यस धराधाममा रोशन गर्नेछु, तपाईँको हरेक आज्ञालाई पालना गर्नेछु, चाहे संसारमा जतिसुकै तुफान किन नआओस् त्यसलाई म प्रवाह गर्ने छैन भनेर त्यो कति पाना बनाएर रगतले चिठी लेखेर त्यो चिठी चाहिँ ब्रह्मा बाबालाई दिएका थिए। त्यस्ता पनि जीवात्मा थिए, तर पनि तिनीहरूलाई पनि विषय विकारले के गरिदियो? विषय विकारको आकर्षण त्यति बलवान छ, बलशाली जीवात्मालाई अत्यन्त बलवान र वेगवान इन्द्रियहरूले त्यो मनलाई मोहित गर्दछन्। मोहित गरेर के हुन्छन्? डुब्दछन्। इन्द्रिय बलवान छन् अनि त्यसपछि त्यसले के गर्छ? आत्मालाई मोहित गर्दछ र फसिन्छ जीवात्मा त्यसैमा। त्यसकारणले बाबाले त्यस मायालाई के भन्नुहुन्छ? बडा के छ? प्रबल छ। सितिमिति मान्छेले विषय विकारलाई जितेर ब्रह्मचारी कहाँ बन्न सक्छ र? त्यही भएर यो बडा गाह्रो पनि छ परमात्मालाई प्राप्त गर्न र बडा सजिलो पनि छ। दुईटै कुरा छ। आज भन्दछन् बाबा हामीले वर्षा अवश्य लिन्छौं, नरबाट नारायण बन्दछौं, भोलि यहाँ हुँदैनन् हैन, भोलि हुँदैनन्। तिमीले जानेका छौ पनि हैन, कतिले छोडेर गए। 500 जना आउनु भएको र माउन्ट आबुमा अब सन् 1950 मा कराँचीबाट माउन्ट आबु आइसकेपछि 500 जना, अब जब खानेकुरा नै भएन आश्रममा चाहिँ माउन्ट आबुको जंगलमा गएर ब्रह्मा बाबाले केही फलफूल कन्दमूल आफू खानुहुन्थ्यो, सबैले खान्थे र बिरामीलाई ल्याइदिन्थे। अब त बिहान के खाने, बेलुका यो समय चाहिँ 400-500 जनालाई यो त धेरै समयसम्म यो भोकै भोकै बस्ने पनि समय आयो। तब त्यति बेला अब यो संस्था चल्दैन, अब हामी जान्छौं कमाउन, अब कमाउन जान्छौं, यहाँ विवाह गर्न जान्छौं भनेर आधा जस्तो भागेर के भए? गए संसारमा हैन। बाबाले भन्नुहुन्छ त्यस्तो आधा जस्तो छोडेर तिमीले पनि जानेका छौ। अब यही पनि कतिले जानुभएको छ, छोडेर जानुभएको छ। कतिले बेच लगाएर पनि, एकजनाले त्यो के गर्नुभयो र बेच चाहिँ बुझाउन आएको भन्नुभयो। आज मलाई आजबाट हजुर यो बेच
किन बुझाउँदै हुनुहुन्छ बेज? हामीले यो अब छिछि भोजन अब यो सबै चिज चाहिँ नखाएर साध्य भएन। कस्ता कस्ता मान्छेसँग हाम्रो फेरि उठबस पनि छ। त्यही भएर आजबाट बेज लिनुहोस् भनेर छोडेर जानु। बाबाले भन्नुहुन्छ कतिले छोडेर गए, मम्मालाई मोटरमा घुमाउँथे, हेर्नुहोस् त, मम्मालाई मोटरमा घुमाउँथे, आज छैनन्। यस्ता राम्रा राम्रा पनि मायाको सङ्गमा, त्यही भएर सावधान हुनुपर्ने कुरा आज बाबाले राम्रा राम्रालाई पनि मायाले आएर यसरी मायामा आएर सङ्गतमा आएर यसरी गिर्छन् जो एकदमै तल पुग्छन्। जसले कल्प पहिला बुझेका थिए उनीहरूले बुझ्छन् आजकल दुनियाँको के हालत छ। तिमी बच्चाहरूले आफूलाई हेर तिमी के बन्छौ? गीत सुन्यौ नि, भन्दछन् हामी यस्तो वर्षा लिन्छौँ जसबाट हामी सारा विश्वको मालिक बन्छौँ। त्यहाँ कुनै हदको कुरा नै हुँदैन, यहाँ हद छ। भन्दछन् के भन्दछन्, हाम्रो आकाशबाट तिम्रो एरोप्लेन आयो भने सुट गरिदिन्छौँ। देश देशको होइन के छ भन्दा हद छ, किनारा रेखा छ। एउटा योगी आत्मालाई म नेपाली हुँ, म इन्डियन हुँ, म जापानिज हुँ भन्ने पनि यो के हो? के हो यो? नेसनालिटी? योग तपस्यामा नेसनालिटी हुन्छ कि हुँदैन? आत्मामा नेसनालिटी हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। ल हजुर, आत्मामा राष्ट्रियता हुन्छ? यो सोलमा राष्ट्रियता केमा हुन्छ? देहको भानमा राष्ट्रियता हुन्छ। जब राष्ट्रियता भन्ने पनि हुँदैन, म आत्मा हो, पोइन्ट अफ लाइट। यो आत्मा त 1 सेकेन्डमा अमेरिकामा अनि गएर योगी आत्माले जन्म लिन्छ, 1 सेकेन्डमा भारतमा गएर जापानमा, चाइनामा। यो योगी त यो योगीको लागि यो ब्रह्माण्ड नै, यो संसार नै उसको लागि एउटा घर हो। यो त्यस कारणले गर्दा म यस्तो हुँ उस्तो हुँ भन्दा पनि देहभान, देह अभिमान के हुन्छ? आउँछ। हेर्नुहोस्, सम्पूर्ण पवित्र सत्वप्रधान भइसकेपछि उसलाई त जहाँको मान्छे, अफ्रिकाको मान्छे आए पनि उसले आफ्नो न्यानो अङ्गालोमा उसलाई के गर्छ? समाहित गर्दछ, माया गर्छ, प्रेम गर्छ, बेहदमा जान्छ उसले। अनि त्यस कारणले बाबाले भन्नुहुन्छ त्यो हामी त के भन्छौँ, त्यहाँ कुनै हदको कुरा नै हुँदैन, यहाँ त हद छ। अझ त अहिले त यो सानो देशबाट नि टुक्रिएमा केमा आयो? कलियुगमा टुक्रिँदा टुक्रिँदै प्रान्तमा आएन? होइन, बाबाले भन्नुहुन्छ जसबाट हामी सारा विश्वको मालिक बन्छौँ त्यहाँ कुनै हदको कुरा नै हुँदैन, यहाँ हद छ। भन्दछन् हाम्रो आकाशमा तिम्रो एरोप्लेन आयो भने सुट गरिदिन्छौँ, त्यहाँ त कुनै हदको कुरा नै रहँदैन। यो पनि गीत गाउँछन् तर अर्थ कहाँ सम्झिन्छन् र? तिमीले त जानेका छौ अवश्य बाबाद्वारा फेरि हामी विश्वको मालिक बनिरहेका छौँ। अनेक पटक यो 84 को चक्कर लगाएका छौँ। थोरै समय दुःख पायौँ, सुख त धेरै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई अपार सुख दिन्छु। अब मायासँग नहार, कुनै पनि विकारसँग, काम, क्रोध, लोभ, मोह, अहंकार। बाबाका बच्चाहरू धेरै छन्, सबै त समान रूपमा सपुत हुन सक्दैनन्। बाबाका बच्चा धेरै छन् तर नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर, कोही लास्ट दाना पनि छन्। सबै सपुत हुन सक्दैनन्। अनि कसैका त 5-7 बच्चाहरू हुन्छन्, त्यसमा 1-2 कपुत भए पनि दिमागै खराब गरिदिन्छन्। सपुत र कपुत लाखौं करोडौं रुपैयाँ उडाइदिन्छन्। पिता एकदम धर्मात्मा, बच्चाहरू बिल्कुल शून्य खातामा। होइन, बाबाले भन्नुहुन्छ कि यो कस्तो हुन्छ भन्दा बाबाले भन्नुहुन्छ पिता एकदम राक्षसै छ, तर पुत्र चाहिँ सपुत्र सुपुत्र धर्मात्मा निस्क्यो भने त्यो राक्षस पितालाई पनि त्यो सुपुत्रले तार्न सक्छ। तर पिता धर्मात्मा छ तर पुत्र चाहिँ कुपुत्र र एकदमै पापिष्ट जन्मे भने त्यो पितालाई पनि उसले चाहिँ, पिताको धर्मलाई पनि उसले नष्ट गरिदिन्छ। हामीले धर्मशास्त्रमा उदाहरण देख्छौँ। त्यो के अरे हिरण्यकश्यप त राक्षस थियो तर भक्त चाहिँ प्रहलाद एकदम सुपुत्र भएको हुनाले उसले आफ्नो पिताको उद्धार गरेको चाहिँ यो चाहिँ देखिन्छ। होइन, त्यस कारणले बाबाले भन्नुहुन्छ कोही पुत्र कस्ता हुन्छन् भने
कपूत भए भने दिमागै खराब गरिदिन्छन्, लाखौं करोडौं रुपियाँ उडाइदिन्छन्। पिता एकदम धर्मात्मा, बच्चा बिल्कुल शून्य खातामा। बाबाले यस्ता धेरै उदाहरण देख्नु भएको छ। कुन बाबाले देख्नु भएको छ? कुन बाबाले देख्नु भएको छ? ब्रह्मा बाबाले। तिमी बच्चाहरूलाई थाहा छ सारा दुनियाँ उहाँ बेहद बाबाको सन्तान हुन्। बाबा भन्नुहुन्छ मेरो जन्मभूमि यही भारत हो। भगवानले भन्नुभयो होइन, भगवानले भन्नुभयो मेरो जन्मभूमि यो भारत हो। हरेकलाई आफ्नो धरतीको कदर हुन्छ। अन्त कहीँ शरीर छोडे पनि उसलाई आफ्नो गाउँमा लिएर आउँछन्। बाबा पनि यही नै आउनुहुन्छ हैन। तिमी बच्चाहरूलाई फेरि बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूले भन्छौ हामी फेरि देवता विश्वको मालिक बनिरहेका छौँ, हामी मालिक थियौं। अब त के हालत भएको छ? सबभन्दा उत्कृष्ट देश यो पृथ्वीमा त्यो देश पनि भारतै हुँदो रहेछ। र सबभन्दा ठुलो नर्क पनि फेरि पृथ्वीमा त्योभन्दा बराबर अरू कोही हुँदो रहेछ। त्यही भएर भारतको उत्थान र एकदम पतन, त्यो जस्तो पतन भएको देश पनि अरू, किनकि त्यहाँ जस्तो काम विकारको वशमा भएर मान्छेलाई मारेर, बच्चालाई मारेर उनको अङ्ग बेच्ने पनि त्यही, हरेक कुराहरू अति चरम चुलीमा पुगेको पापाचार र भ्रष्टाचार पनि त्यही, रौरव नर्क पनि त्यही देख्न मिल्छ भनेर शिव बाबाले भन्नुभयो। अति भएको, किनकि जहाँ अति छ त्यसलाई अन्त्य गर्नको लागि त्यही आउनु पर्यो नि त। त्यस कारणले हामी फेरि देवता विश्वको मालिक बनिरहेका छौँ, हामी मालिक थियौं। अब त के हालत भएको छ? कहाँबाट कहाँ आइपुगेका छौँ? 84 जन्म भोग्दा भोग्दै यो हालत भएको छ। त्यत्रो जन्म लिँदा लिँदा ड्रामालाई त बुझ्नु छ नि, यसलाई भनिन्छ हार र जितको खेल। यहाँ कुनै खेल हो, यसमा तिम्रो पाठ छ। तिमी ब्राह्मणहरूको सबैभन्दा उच्च पाठ छ। यो सृष्टिमा बाबाले सबभन्दा हाइएस्ट रोल भनेको पवित्र आत्माहरूको, तिमी ब्राह्मणहरूको पाठ छ बच्चे भन्नुभयो। ब्राह्मण भनेको सम्पूर्ण पवित्र सोललाई मात्रै ब्राह्मण भनिन्छ। ब्राह्मण भनेर फेरि पूजापाठ गर्दै हिँड्दैमा मात्रै पनि के भनिँदैन, ब्राह्मण भने। ब्राह्मण भनेको एउटा जातको, अर्को गुण स्वभाव र कर्मको हैन। त्यसकारणले तिमी ब्राह्मणहरूको सबैभन्दा उच्च पाठ छ यस ड्रामामा। तिमी सारा विश्वको मालिक बन्छौ, धेरै सुख भोग्छौ। तिम्रो जति सुख अरू कसैले भोग्न पाउँदैन। नाम नै छ स्वर्ग, यो हो नर्क। यहाँको सुख काग बिष्टा समान छ। बाबाले भन्नुभयो संसारमा मान्छेले विषय विकारमा, धन दौलतमा, मान प्रतिष्ठामा जो सुख देखेको छन्, त्यो सुख त सुखै होइन, बरु त्यसमा के छ, दुःख समाहित छ। किन भन्दा त्यसमा आज सुख छ, भोलि फेरि त्यो सुखको वियोग हुन्छ। हेर्नुहोस्, हजुरले कसैसँग भेट हुँदा एकदम सुखको अनुभूति गर्नुहुन्छ, तर त्यो संयोगमा एक दिन के छ, वियोग छ। संसारिक सुख त्यसैले काग बिष्टा समान छ, त्यसको कोही पनि भ्यालु छैन भन्नुभयो। दुःखै हो, बरु त्यो दुःखै सम्झ। त्यो त आज लखपति छन्, अर्को जन्ममा के बन्छन् थाहा कहाँ हुन्छ र? यो हो नै पापी आत्माहरूको दुनियाँ। सतयुग हो पुण्य आत्माहरूको दुनियाँ। तिमी पुण्य आत्मा बनिरहेका छौ, त्यसैले कहिले पनि पाप गर्नु हुँदैन, पापी आत्मा बन्नु हुँदैन। अब पुण्य आत्मा बन्ने प्रोसेसमा हामी जानु पर्यो, मिसनमा हिँड्नु पर्यो। मलाई पुण्य आत्मा बन्नु छ, देवात्मा बन्नु छ। अब पापी आत्मा बन्ने किन? पापको हिसाब किताब त जसै चुक्ता नगरी माथि जान पाइँदैन कुनै हालतमा। जति बाटो भए पनि, जति पढे लेखे विद्वान भए पनि त्यो पापलाई कटौती र पापलाई चुक्ता त दुई किसिमबाट, एक योग बलबाट, अर्को कर्म भोग भनेको भोगेर, पीडित भएर, दुखी भएर भोगाउनुहुन्छ त्यसमा। त्यसैले पाप कर्म कहिले पनि गर्नु हुँदैन। जहिले पनि बाबासँग सिधा चल्नुपर्छ, भगवानसँग सिधा चल्नुपर्छ। बाबा भन्नुहुन्छ मेरो साथमा धर्मराज सदैव हुन्छन् नै, द्वापरदेखि लिएर।
सत्ययुग त्रेतामा मेरो साथमा धर्मराज रहँदैन। द्वापरदेखि लिएर त्यो भएर हामीले कर्म गर्दा बाबालाई धर्मराजको रूपमा स्मरण गर्ने। लिएर तिमीले मेरो लागि दान पुण्य गर्दै आएका छौ, ईश्वर अर्पण भन्छन् नि गीतामा। श्रीकृष्णको नाम राख्नाले लेखिदिएका छन् श्रीकृष्ण अर्पणम हैन। बाबाले भन्नुहुन्छ श्रीमद् भगवत गीता शास्त्र सम्पूर्ण मानवको जीवन जिउने संविधान र जीवन व्यवस्थापनको शास्त्र हो। तर अब संसारका सबै मान्छेले गीतालाई किन मान्दैनन् भन्दा किनकि त्यहाँ एउटा ठुलो भूल भएको छ। त्यो भूल भनेको के हो भन्दा निराकार परमात्माको ठाउँमा देहधारी श्रीकृष्णलाई भगवान भनिदिनाले हैन। किनकि युनिभर्सल कन्सेप्ट संसारभरिका मान्छेको युनिभर्सल कन्सेप्ट के छ भने गड इज वान, गड इज लाइट, भगवान एक हुनुहुन्छ, उहाँ निराकार लाइट स्वरूप हुनुहुन्छ भन्ने संसारका सबै धर्मको यो चाहिँ मान्यता छ। तर त्यहाँ देहधारीको शरीरधारीको नाम भयो, निराकारको नाम गुम भयो। त्यही भएर त्यो दिव्य ज्ञान यस धरतीमा प्रसारण हुन सकेन हैन। अरू अरू कुराहरू पनि आए। त्यसकारणले गीतामा श्रीकृष्णको नाम राख्नाले लेखिदिएका छन् श्रीकृष्ण अर्पणम, फल दिने। श्रीकृष्ण त देवात्मा हुनुहुन्छ, डिभाइन सोल हुनुहुन्छ, त शिव बाबा परमात्मा हुनुहुन्छ, निराकार अलमाइटी फादर हैन। त्यसकारणले श्रीकृष्ण अर्पणम, फल दिने त एक बाबा नै हुनुहुन्छ। त्यसैले श्रीकृष्ण अर्पणम भन्नु गलत हो, ईश्वर अर्पणम भन्नु ठीक हो हैन। त श्री गणेश अर्पण भन्नाले केही पनि मिल्दैन। गणेशलाई अब सबको पिता त एक हुनुभयो। हेर्नुहोस्, गणेशले हनुमानले विष्णुले पनि दिने भनेको त उहाँबाट लिएर अनि बल्ल हामीलाई अरूलाई दिने हो। डाइरेक्ट पावर हाउससँग नै कनेक्सन जोड्नु पर्यो नि त शिव बाबासँग। निराकार यो संसार चक्र देवताको अध्यक्षतामा होइन कि भगवानको अध्यक्षतामा यो संसार चक्र चलेको छ नि त। किन देवताहरू पनि जन्म र मृत्युको चक्रमा हुनुहुन्छ उहाँहरू पनि भने उहाँहरू पनि के हुनुहुन्छ श्याम सुन्दर भने कृष्णलाई कहिले उहाँ कालो बन्नुहुने रहेछ, कहिले कुनै जन्ममा सम्पूर्ण सतप्रधान पवित्र र अन्तिम जन्ममा उहाँ पनि के बन्नुहुने रहेछ कालो। त्यसकारणले कृष्णको कोही सुन्दर चित्र छ, कोही फेरि कालो चित्र छ, त्यो आत्मालाई देखाउन खोजिएको हो नि त। ईश्वर अर्पणम भन्नु ठिक हो, श्री गणेश अर्पण भन्नाले त केही पनि मिल्दैन। त्यो भन्दा पनि ईश्वर अर्पणम भन्नु पर्यो। फेरि पनि भावनाको फल केही न केही लिँदै आएको छु, सबैलाई दिँदै आएको छु सबैलाई। केही न केही त अब बुद्धलाई पूजा गरे नि, क्राइस्टलाई पूजा गरे पनि, अब गणेशलाई पूजा गरे पनि मान्छेले त हामीले भगवानलाई नै पूजा गरेका हौँ भन्ने सोचेर गर्छन्। त्यही भएर उनीहरूको भावना अनुसार मैले फल दिन्छु हैन। त्यही भएर गीतामा यो भनेको छ कि अब जसले जस्तो भक्ति गरे तापनि, जसले जसको भक्ति गरे पनि फल दिने को हो म हुँ। उनले कसको पूजा गरिरहेका छन् तिनले मलाई जान्दैनन् हैन। पूजा जसलाई गरेका छन् तिनले दिने होइन, दिने को दाता एउटै मात्र हुनुहुन्छ। मलाई त कसैले जानेका छैनन्, अहिले तिमी बच्चाहरूले नै जानेका छौ। हामीले सबै थोक शिव बाबालाई समर्पण गरेका छौँ। बाबा पनि भन्नुहुन्छ म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। अहिले हो नै झर्ने कला रावण राज्यमा जति पनि दान पुण्य गर्छन् अब पापी आत्मालाई नै दिन्छन्। हजुरले 100 रुपियाँ दाम दिनुभयो एउटा भिखारीलाई, त्यो भिखारीले गएर चाहिँ त्यो 100 रुपियाँको मदिरा सेवन गरे। मदिराको नसामा आएर उसले कसैलाई पिटेर मारिदियो भने त्यो हत्याको इन्डाइरेक्ट अपराध कसैलाई लाग्छ ल भन्नुहोस् त? इन्डाइरेक्ट अपराधी को हुन्छ? त्यो 100 रुपियाँ पैसा दिनेलाई थाहा हुँदैन। त्यस कारणले गर्दा
दान पनि पात्र हेरेर दान गर। कुपात्रमा पर्यो भने त्यो दानले दानीको नै पुण्यलाई क्षयीकरण गर्दछ, कुपात्रमा पर्यो भने, होइन? त्यस कारणले गर्दाखेरि हामीहरू बाबाका बच्चाहरूले कसैलाई पनि पैसा दान जोगी आए पनि पैसा दान दिनु हुँदैन, फलफुल, होइन? अझ खानेकुरा प्रसादहरू केरा स्याउ दिनु होला घरमा पनि। तर चाहिँ किन घरमा के खानेकुरा त भइहाल्छ नि, हुनु पर्यो भने त्यसो बोली बोल्नु हुँदैन नि त। घरमा तपाईँ जीवित रहनुभएको छ, केही पनि हुँदैन त खानेकुरा? कसरी हजुर हिँड्नुभयो? केही त छ। नेपालमा यस्तो घर छैन कि अहिलेसम्म एउटा चिज खानको लागि न, त्यो भिखारी त कोही पनि छैन नि त। 1 रुपियाँमा हो चामल पनि, कोही पनि चामल बेचेर पनि उसले खान गर्छ। त्यस कारणले गर्दा हामीले खाने वस्तुहरू हामीले दिन सकिन्छ र त्यो पापबाट आफूले इन्डाइरेक्ट पापबाट पनि जोगिनको लागि बाबाले भन्नुहुन्छ नि त, हामीले सबै थोक शिव बाबालाई समर्पण गरिरहेका छौँ। बाबा पनि भन्नुहुन्छ म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। अहिले हो नै झर्ने कला। रावण राज्यमा जति पनि दान पुण्य आदि गर्छन् पापी आत्मालाई नै दिन्छन्। पापीलाई दिएर त अब पापको नै हिसाब किताब बढ्दछ। कला कम हुँदै जान्छ। मुस्किलले केही मिल्छ भने पनि अल्पकालको लागि। अब त तिमीलाई 21 जन्मको लागि मिल्छ, त्यसलाई भनिन्छ राम राज्य। यस्तो भनिँदैन, त्यो ईश्वरको राज्य हो। राज्य त देवी देवताहरूको हो। बाबा भन्नुहुन्छ मैले राज्य गर्दिन। तिम्रो जुन आदि सनातन देवी देवता धर्म थियो, जुन अहिले प्राय लोप छ, त्यो अहिले फेरि स्थापना भइरहेको छ। बाबा त कल्याणकारी हुनुहुन्छ नै, उहाँलाई भनिन्छ सत्य बाबा। त्यसै कारणले हामी सत्यम शिव सुन्दरम भनेर शिवको अगाडि जहिले पनि के लागेको छ? सत्य। सत्यम सुन्दरम गणेश भनिन्छ। सत्यम विष्णु, सत्यम विष्णु, सत्यम हनुमान। सत्यम शिवम सुन्दरम भनिन्छ जहिले। सत्य एक परमात्मा हुनुहुन्छ। बाबा भन्नुहुन्छ सत्यम शिवम सुन्दर। बाबा त कल्याणकारी हुनुहुन्छ, उहाँलाई भनिन्छ सत्य बाबा। तिमीलाई सत्य ज्ञान दिनु भएको छ, आफ्नो र रचनाको आदि मध्य अन्त्य। बाबाले तिमीलाई बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। कति जबरदस्त कमाइ छ, तिमी चक्रवर्ती राजा बन्छौ। उनीहरूले फेरि त्यो हिंसाको चक्र बनाइदिएका छन्। वास्तवमा यो हो ज्ञानको चक्र, ज्ञानको चक्र। तर यो ज्ञान त प्राय लोप हुन्छ। कालान्तरमा यो ज्ञान पृथ्वीबाट के हुन्छ? लोप हुन्छ। अनि मान्छेमा अज्ञान आएर ढाकिन्छ। तिम्रा यी मुख्य चित्र एकातर्फ त्रिमूर्ति, अर्कातर्फ वृक्ष र चक्र। बाबाले सम्झाउनु भएको छ। शास्त्रहरूमा त कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। सारा धागो नै अल्झिएको छ। बाबा आएर 5000 वर्षको सृष्टि चक्र भन्नुभयो। त्यता फेरि के भने 4,32,000 वर्ष धागो नै अल्झिएको छ। बाबा सिवाय कसैले यस धागोलाई खोल्नै सक्दैन। गज्याङ र गुज्याङ ज्ञानमा के निष्कर्ष सत्य एकदम बाबा स्वयं सम्मुख आउनु भएको छ। भन्नुहुन्छ मलाई ड्रामा अनुसार आउनु नै पर्छ। म यस ड्रामामा बाँधिएको छु। म आउँदै आउँदैन यस्तो हुन सक्दैन। यस्तो पनि होइन मैले आएर मरेकालाई बेउताइदिन्छु। मुसलमान धर्ममा के मान्यता छ भने भगवान आएर सबलाई कब्रमा परेकालाई मरेकालाई बेउताउनुहुन्छ। त्यही भएर त्यहाँ चाहिँ जलाउने प्रथा हुँदैन, त्यो कब्रबाट त्यसलाई बेउताउनुहुन्छ भनेर त्यसलाई जस्ताको जस्तै राखिन्छ। तर बाबाले भन्नु खोजेको यो शब्दमा यो शब्द महावाक्यले कालान्तरमा जीवात्मा त्यसरी बुझे। मरेकालाई बेउताउने भनेको के हो?
कृपा गर्नुहोस् हैन। तर यहाँ कृपा आदिको कुरै हुँदैन भने अचम्मको ज्ञान चला हेर्नुहोस्, कृपै हुँदैन। अब त पुरुषार्थ गर्नु पर्यो, बसी बसी कृपा कसले दिन्छ र, हो कि होइन? ल भन्नुहोस् त, तिमीले मलाई त्यसैले कहाँ बोलाएका छौ र, आशीर्वाद दिनुहोस्, मलाई कुनै घाटा नपरोस्। मन्दिरमा जाँदा पनि मान्छेले मलाई घाटा नपरोस्, मैले पैसा पाऊँ, मलाई मेरो छोरालाई विदेश जाने भिसा मिलोस्, यो मिलोस् ऊ मिलोस्, यो किसिम किसिमका कामनाहरू हुन्छन्। तर बाबाले यस्तो हुँदैन भन्नुभयो। भगवानले हामीलाई आएर पैसा दिने, सम्पत्ति दिने, यो त दिनुहुन्न बाबाले। अब हजुरहरूले त्यस्तो सोच्नु भएको छ ओम शान्तिमा आएपछि पैसा पलिफाप हुन्छ, हुँदैन। हेर्नुहोस्, पैसा हुँदैन। बाबाले पैसा दिनुहुन्न, बाबाले के दिनुहुन्छ? 7वटा चिज दिनुहुन्छ, 7वटा गुण दिनुहुन्छ, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, पतितबाट पावन बनाउनुहुन्छ। बाबाले त यो दिनुहुन्छ, यो सूक्ष्म सम्पत्ति होइन। बाबाले भन्नु, बाबाले गीतामा 16 अध्यायमा छ नि, दैवी सम्पत्ति, दैवी सम्पदा र आसुरी सम्पदा। बाबाले के दिनुहुन्छ? दैवी सम्पदा दिनुहुन्छ हामीलाई, त्यो दिन आउनुभएको छ। त बाबाले भन्नुहुन्छ मलाई कुनै घाटा नपरोस्, तिमीले बोलाएका हौ नै, हे पतित पावन आउनुहोस्, दुःख हर्ता सुखकर्ता आउनुहोस्। शरीरको दुःख हर्ता त डाक्टर पनि छन्। कोही कोहीले प्रश्न सोध्नुहुन्छ, यो गुल्जार दादीलाई पनि बिमारी हुनुहुन्छ, गुल्जार दादी, जानकी दादी पनि हस्पिटलमा हुनुहुन्छ, के भगवानको बच्चा भएर पनि यस्तो हुन्छ र? के होला यसको उत्तर? ल भन्नुहोस्। दादी त इष्टदेव हुनुहुन्छ, इष्टदेवीलाई कुनै पनि प्रकारको, इष्टदेवीलाई कुनै पनि प्रकारको कष्ट दुःख हुँदैन। दादी शरीरमा हुँदा पनि एन्जल हुनुहुन्छ, शरीरको रोग व्याधि भइरहेछ तर आत्मा के छ? एकदम फरिस्ता स्वरूपमा। उहाँलाई कष्ट, शरीरको रोग व्याधि होइन, जन्म मृत्यु जरा व्याधि भने जन्मिँदा मृत्यु हुँदा, रोग हुँदा बुढेसकालमा जो दुःख छ, त्यो दुःखबाट मुक्त भएको व्यक्तिको नाम नै योगी हो कि। अब बिरामी हुँदा दादीहरूले हाय मरेँ गएँ, लौ न मलाई कोखो दुख्यो के होला भन्दै, कहाँ त्यस्तो कहिले पनि छैनन्। अब दादीलाई बिरामी हुँदा ओके डाक्टर साहब कस्तो छ दादी? ठिक छु, म आराम छु, जस्तो हुँदा पनि कस्तो छ? ठिक छु, आनन्द छ, राम्रो छ, होइन? यो हो, यो त कर्मको हिसाब किताब त केही त चुक्ता पनि त गर्न पर्यो नि त शरीरको माध्यमबाट। त्यस कारणले योगी हुँदैमा, तपस्वी हुँदैमा रोगै नलाग्ने त्यो हुँदैन। रोग त आउँछ, तर त्यसलाई भोग्ने बेलामा हाम्रो मनस्थिति कस्तो छ त्यो कुराको मुख्य कुरा हो। तिमीले बोलाएका हौ नै, हे पतित पावन आउनुहोस्, दुःख हर्ता सुखकर्ता आउनुहोस्। शरीरको दुःख हर्ता त डाक्टर पनि छन्, म कुनै त्यसको लागि आउँछु र? होइन। तिमीले भन्छौ नयाँ दुनियाँ स्वर्गको मालिक बनाउनुहोस् वा शान्ति दिनुहोस्, यस्तो भन्दैन आएर मलाई बिरामी निको पारिदिनुहोस्। सदैव शान्ति वा मुक्ति त मिल्न सक्दैन, पाठ त खेल्नु नै छ। जो पछाडि आउँछन् उनलाई कति शान्ति मिल्छ? अहिलेसम्म आइरहन्छन्, यति समय त शान्तिधाममा रहे नि। ड्रामा अनुसार जसको पाठ छ उही आउँछ, पाठ फेरिन सक्दैन। बाबाले सम्झाउनुहुन्छ शान्तिधाममा त धेरै आत्माहरू रहन्छन् जो अन्तिममा आउँछन्। ड्रामा यस्तै बनेको छ, पछाडि रहने आत्माहरू अन्तिममा नै आउनु छ। वृक्ष यस्तो बनेको छ, यी चित्र आदि जुन बनाएका छन् सबैमा तिमीले सम्झाउनु छ। बाबाका चित्र, यी चित्र हेर्दाखेरि साँच्चै भगवानले बनाएका हुन्। यी चित्रले 5 मिनटसम्म एकाग्र भएर हेर्नुहोस्, कस्तो फिलिङ हुन्छ हजुरलाई। भक्ति मार्गमा पनि चित्र छन्, यहाँ पनि चित्र छन्। यो चित्र हेर्दा कस्तो हुन्छ मनमा? यो भगवानले बनाएको हो यी चित्र भन्ने कुराको आत्मालाई फिलिङ हुन्छ। हेर्नुहोस्, किन बनाएको नि परमात्मा शिव बाबाले ब्रह्मा बाबाको तनमा प्रकट भएर बनाउनु भएको फेरि यो चित्रहरू पुरा। हेर्नुहोस्, त्यस कारणले
अरू पनि चित्रहरू निस्कँदै कल्प पहिला जसरी नै निस्कन्छन्। 84 को विस्तार कल्प वृक्षमा पनि छ, ड्रामा चक्रमा पनि छ। अब फेरि सिडी पनि निस्केको छ। मनुष्यले त केही पनि जानेका छैनन्, मानौ बिल्कुलै बुद्धु हुन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ परमपिता परमात्मा, जो ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ। उहाँले हामीलाई यस तनद्वारा पढाइरहनु भएको छ। पढाउन पनि भगवानलाई के चाहियो? मुख चाहियो नि, निराकार भएको हुनाले। त्यही भएर ब्रह्मा मुख कमलबाट पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ म आउँछु नै उनमा जो पहिला सुरुमा विश्वको मालिक थिए। तिमीले पनि जानेका छौ, अवश्य हामी पनि ब्रह्मा बाबाद्वारा ब्राह्मण बन्छौँ। ब्राह्मणका अधिपति ब्रह्मा। गीतामा त यो कुरा छँदै छैन। बाबा भन्नुहुन्छ यी सबै नै स्वयं नै नारायणको पूजा गर्नेवाला थिए। पहिला ब्रह्मा बाबा श्री नारायणको भक्त हुनुहुन्थ्यो, भक्ति गर्नुहुन्थ्यो, पूजापाठ गर्नुहुन्थ्यो, जप साधना गर्नुहुन्थ्यो, पूजा गर्नेवाला थिए। ट्रेनमा यात्रा गर्दा पनि गीता पढ्थे। 2 अध्याय गीता नपढिकन ब्रह्मा बाबाले पानी पनि खानुहुन्थेन आफ्नो भक्ति कालमा। गीता पाठी हुनुहुन्थ्यो। अब ट्रेनमा रेल यात्रा गर्दा पनि के गर्ने? पहिला मैले गरेर गीता पाठ गर्ने। हेर्नुहोस्, त्यस्तो उहाँको नियम सिद्धान्त थियो। मनुष्यले सम्झिन्थे यो त धेरै धर्मात्मा रहेछ। सम्झनी भयो नि त्यसरी पढेपछि, धर्मात्मै रहेछ। अहिले त ती सबै कुरा बिर्सँदै जानु छ। फेरि पनि यिनले गीता आदि पढेका छन् नि। बाबाले त 8 वर्षको उमेरबाट, ल भन्नुहोस् त, 8 वर्षको उमेरबाट गीताको पाठ पढेर कति त्यसलाई कण्ठ बनाउनु भयो होला। उहाँको त अङ्ग अङ्गमा, नस नसमा त्यो गीताको ज्ञान के भयो? भरियो। जीवन नै गीतामय हुन पुग्यो। फेरि यिनले गीता आदि पढेका छन्। बाबा भन्नुहुन्छ मैले यो सबै कुरा जान्दछु। अहिले तिमीले यो विचार गर, हामी कसको अगाडि बसेका छौँ, जसबाट विश्वको मालिक बन्छौँ। फेरि उहाँलाई घरिघरि किन बिर्सन्छौ? बाबा भन्नुहुन्छ तिमीलाई 16 घण्टा फ्री दिन्छु, बाँकी आफ्नो सेवा गरस्। आफ्नो सेवा गर्छौ मतलब विश्वको सेवा गर्छौ। यति पुरुषार्थ गर, कर्म गर्दै कम से कम 8 घण्टा बाबालाई याद गर। 8 घण्टा कम से कम के गर? बाबालाई याद गर। अहिले सारा दिनमा 8 घण्टा याद गर्न सक्दैनौ। सारा दिनमा 8 घण्टा याद गर्न सक्दैनौ। त्यो अवस्था जब हुन्छ तब सम्झिन्छन् यसले धेरै सेवा गर्छ। यस्तो नसम्झ मैले धेरै सेवा गर्छु, भाषण धेरै फर्स्ट क्लास गर्छु, तर योग बिल्कुलै छैन। हेर्नुहोस्, योगको यात्रा नै मुख्य हो। योगको यात्रा नै मुख्य हो। बाबा भन्नुहुन्छ शिरमा विकर्मको बोझ धेरै छ, त्यसैले सबेरै उठेर बाबालाई याद गर। यहाँ के छ? विकर्मको, पाप कर्मको गठरी छ, त्यसलाई उतार्न पर्यो, निकाल्न पर्यो। त्यसले बिहान उठेर शिव बाबालाई धेरै याद गर। 2 देखि 5 बजेसम्म हुन्छ फर्स्ट क्लास वायुमण्डल। अमृत बेला कति बजेबाट भयो? 2 बजेबाट 5 बजेसम्म ब्रह्म मुहुर्त, शुद्ध पवित्र बेला वायुमण्डल। आत्मा राति आत्मा अभिमानी बन्छ, जसलाई निद्रा भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ बाबालाई याद गर। अब बाबा भन्नुहुन्छ मन मना भव। मन हातले काम गर, सबै थोक गर, तर मन भगवानमा लगाएर स्थिर गरिकन। मन अन्तै छ, काम मात्रै गरेर हुँदैन। मन परमात्मामा लगाएर मात्र कर्म गर। अब बाबा भन्नुहुन्छ मन मना भव, यो चढ्ती कलाको मन्त्र। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार। गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य पोइन्ट 1 नम्बरमा बाबासँग सिधा र सत्य भएर चल्नु छ। सिधा र सत्य भएर चल्नु छ। कल्याणकारी बाबाका बच्चा हौ, त्यसैले सबैको कल्याण गर्नु छ, सपुत बन्नु छ। के भन्ने? सपुत बन्नु छ। दोस्रो पोइन्ट, कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो। भगवानको याद नै के हो भन्नुभयो बाबाले? मुख्य हो। कर्म त गर्नु पर्यो, कर्म छोडेर भएन हैन। त्यसकारणले कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो। यसबाट नै विकर्महरूको बोझ उतार्नु छ। बाबाको यादबाट सारा पाप कर्मको समूहको जति पापका समूह छन्, भित्र बोझहरू छ, जन्म जन्मान्तरको यादबाट, जपधाराबाट, शिव बाबाको स्मृतिबाट त्यो सारा निकाल्नु छ र शुद्ध पवित्र बन्नु छ। वरदान छ बाबाको। पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर, पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। ओम शान्ति। पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। विवरण छ, कुनै बेला पुरुषार्थी शब्द पनि हार खाँदा वा असफलता प्राप्त हुँदा राम्रो कवच बन्छ। जब कुनै पनि गल्ती हुन्छ भने भनिदिन्छौ, म त अहिले पुरुषार्थी हुँ। तर यथार्थ पुरुषार्थीले कहिले हार खानै सक्दैन, किनकि पुरुषार्थ शब्दको अर्थ यथार्थ अर्थ हो हैन। पुरुषार्थ शब्दको यथार्थ अर्थ हो स्वयंलाई पुरुष अर्थात् आत्मा सम्झेर चल्नु। गीतामा आत्मालाई के भनेको छ? पुरुष भनेको छ। आत्मा अर्थ जति पनि मेहनत, कर्तव्य, संकल्प, विचार, वाणी यसमा स्थित भएर हामीले गर्छौँ भने त्यसैलाई के भनिन्छ? पुरुषार्थ भनिन्छ। र हामी पुरुषार्थी भयौँ। स्वयंलाई पुरुष अर्थात् आत्मा सम्झेर चल्नु। यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीहरू सदैव लक्ष्यलाई सामुन्ने राखेर चल्छन्। उनीहरू कहिल्यै रोकिँदैनन् हैन। अब आत्मद्रष्टा जो महात्मा छ, महान आत्मा, उसले संसारको कुनै पनि कुरालाई देखेर रोकिँदैन, अगाडि बढ्दछन्। उनले हिम्मत र उल्लासलाई कहिले पनि छोड्दैनन्। हिम्मत, साहस, उमङ्ग, उत्साह, उल्लास। हेर्नुहोस् दादीहरूमा कस्तो उत्साह थियो। जानकी दादी 103 वर्षमा उहाँ चाहिँ एउटा वृद्ध आश्रममा जानुभएको थियो अरे। दादीले के भन्नुभयो भने, म पनि भोलि पर्सि कहिले बुढी भएँ भने तपाईँहरू भएको ठाउँमा आउँला भनेर भन्नुभयो अरे। भनेपछि उहाँले के भन्नुभयो त, अमेरिकामा एउटा एकदम ठुलो प्रोग्राममा, म चाहिँ अहिले के भन्दा 102 वर्षको युवा हुँ, युथ हुँ भनेर त्यसरी चाहिँ प्रवचन दिनुभयो। मान्छे बुढो त विचारले हुँदो रहेछ नि त, शरीरले त हुँदो रहेछ। हेर्नुहोस्, शरीरले त मान्छे त त्यस्तो 100, 200, 100 वर्षमा पनि मान्छेमा हिम्मत, उल्लास, साहसका विचारहरू, पवित्र चरित्रवान ब्रह्मचारी भयो भने त मान्छेले त उसले विचारले यो संसारलाई परिवर्तन गर्ने रहेछ नि त।
बुढो हुने त बिचारा मरे गएँ, अब सकिनँ, अब मेरो को छ र, हाए दुर्गति नै भए, अब खत्तम भएँ भनेपछि 16 वर्षको मान्छे पनि के भयो, त्यो बुढो भयो, त्यो 84 वर्षभन्दा पनि खत्तम भयो। अब चाहिँ अब त्यो मान्छे 90-100 वर्षमा पनि उसको विचार, कल्पना शक्ति, भावना शक्ति, उसको दृढ इच्छा शक्ति हैन त्यस्तो छ भने त्यो मान्छे त के भयो भन्दा जागरुक युवा भयो कि। त्यसकारणले यो चाहिँ विचारलाई त्यस्तो बनाउने रहेछ बर्मा बाबाले चाहिँ के गर्नुहुन्थ्यो अरे भने, बर्मा बाबा हलमा 3-4 जना मान्छे, अब त्यसलाई बाबालाई त्यो ज्ञानलाई त, यस्तो ज्ञानलाई मान्छेले कहाँ सुन्न खोज्छन् र। पवित्र बन्न पर्यो, चरित्रवान शुद्ध साध्य बन्न पर्यो। त्यो ओम शान्तिमा सबै कुरा ठिक छ, यो पवित्रता निकालिदियो भने साह्रै राम्रो हुन्थ्यो पनि भन्छन् मान्छेले। फेरि पवित्रता निकालिदिएपछि त यो के भयो, सबची कुरो खतमै भयो। त्यसकारणले बाबा 2-4 जना मान्छे हुँदा पनि यति उमङ्ग उत्साहले मुरली प्रवचन गर्ने। ओहो बाबा हजुर के गर्नुभएको, यस्तो के गर्नुभएको, हजुरले यसरी बोल्नुभएको छ कि यहाँ त 1 लाख 1 कति 10,000 मान्छेलाई यसरी हेरेर पढ्नु हुँदो रहेछ, पढ्दा यसरी। अनि होइन के हो बाबा यस्तो भन्दाखेरि, बच्चे मैले तिमीहरूमा त देखेको छैन, मैले त विश्वका सृष्टिका सम्पूर्ण बच्चाहरूलाई हेरेर पढेको छु भन्छ। त्यसलाई भन्छ दूरदृष्टि भने कि, दूरदृष्टि के, अब हिजो हामीले भन्यौँ नि, त्यो एउटा विज्ञानले पनि त्यो दूरदर्शन बनाएको छ, त्यस्तै हाम्रो बुद्धि पनि त्यस्तो भएपछि बल्ल उमङ्ग उत्साह खुसी बेहदबाट होइन। त्यही भएर बाबाले भन्छ लक्ष्यलाई सामुन्ने राखेर चल्छन् उनीहरू कहिले पनि रोकिँदैन, हिम्मत र उल्लासलाई छोड्दैनन्। के भन्नुभयो बाबाले, हिम्मत र उल्लासलाई छोड्दैनन्। श्लोक भन्छ मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर, मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर, यस स्मृतिले नै मालिकपनको स्मृति दिलाउँछ। मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर, म मास्टर सर्वशक्तिमान आत्मा हुँ, यो स्मृतिले मालिकपनको स्मृति दिलाउँदछ भन्नुभयो बाबाले। ओम शान्ति। त बाबाले आज मुरलीमा के पाठ पढाउनु भयो त, एउटा कुरा बताउनु पाए धेरै राम्रो हुन्थ्यो। ल भन्नुहोस् त। योग बलद्वारा यो सारा संसारलाई परिवर्तन हुन्छ। 7 गुणको वर्षा गर्नुहुन्छ। अरू धन्यवाद। अरू प्राचीन खण्ड हो र यसको विनाश हुँदैन भन्नुभयो। यो परमात्माको अवतरण भूमि भयो नि, आध्यात्म भूमि। अरू हार्दैन, उमङ्ग उत्साहका पङ्ख लागे। अरू सिधा भएर चल्नुपर्छ सत्य बाबासँग। अरू सत्यम शिवम सुन्दरम, एक परमात्मा हुनुहुन्छ। मिठी बच्चे, अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। योग बलद्वारा सारा विश्वको राजै लिनु छ, यो पनि आश्चर्य हो, वरदान छ। पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। स्लोगन छ मास्टर सर्वशक्तिमानको स्मृतिमा रहने गर, यस स्मृतिले नै मालिकपनको स्मृति दिलाउँछ। ओम शान्ति।